नमस्कार साथीहरु मलेसियामा सेक्युरिटी गार्डहरुले यसरी काम गर्छन् हेर्नुस यो चाहिँ क्लकिङ प्वाइन्ट हो यसमा यो रेडियो जस्तै बोक्ने हुन्छ यसमा यो चाबी हालेर घुमाउने हुन्छ अनि हेर्नुस एकदम देखाउन भइरहेको छ तपाईहरुलाई तपाईहरु अहिले हेर्दै हुनुहुन्छ CheYong Magar official YouTube channel. कृपया तपाईहरुलाई राम्रो लागेमा लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न भने एकदमै नभुल्नु होला र म यो चाहिँ अहिले मलेसियाको बाटुकेप स्ट्रीट आइटम फ्याक्ट्रीबाट यो भिडियो अपलोड कर रहे छु यहाँ बाह्रै महिना हरियो हुन्छ र पानी परेको परेको हुन्छ आज पनि बिहान राति र बिहान सम्म पानी परेको थियो अहिले मौसम अलि फुलेको छ त्यै पनि फेरि पर्ला पर्ला जस्तै छ अनि म चाहिँ अहिले क्लकिङ लागि जाँदै छु र यो हेर्नुस घाँसहरु यहाँ घाँसहरू र एउटा पोइन्ट यहाँ छ लुकिङ पोइन्ट हेर्नु भएको छ यहाँ छ र म अहिले लुकिङमा हिँडिरहेको छु यसमा लुकिङ गर्ने पोइन्ट चाहिँ पाँचवटा छ पहिला मैले गरेको ठाउँमा चाहिँ तिसवटासम्म हुने गरेको छु र अहिले यहाँ चाहिँ पाँचवटा मात्र छ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट लाइक सब्सक्राइब गर्नु होला यहाँ एकदमै सर्पहरू पनि हुने भएकोले एकदम सावधानीका साथ हिँड्नुपर्छ यहाँ चाहिँ प्लकिङ हो अनि यहाँ प्लकिङ चाहिँ हरेक एक घन्टामा गर्नुपर्छ हेर्नुहोस् सजिलो छ त काम सजिलो छैन नि हजुर मलेसियामा त्यो पनि सेक्युरिटी काम यस्तो यस्तो अप्ठ्यारोमा हिँड्नुपर्छ अप्ठ्यारो बाटो छ मैले टिएमबी भन्नु रहेछ मलेसियामा तर यो फ्याक्ट्रीको नाम चाहिँ आइटम फ्याक्ट्री हो र म यहाँ त्यो त देखाउन गइरहेको छु यो चाबी यो हो अनि यो चाहिँ रेडियो जस्तै हो यो चाबी अर्डर घुमाउनु पर्छ मैले यो भित्रको केही दृश्यहरू पनि देखाउन गइरहेको छु हेर्नु होला यही हो सामानहरू यस्तो सामानहरू बन्छ ए आज बन्द छ फ्याक्ट्री मान्छेहरू छैन हप्ता दिनको लागि हरिरहेको लागि हप्ता दिन हरिरहेको अवसरमा हप्ता दिन छुट्टी भएको छ र हामी सेक्युरिटी गार्डहरूको भने छुट्टी हुँदैन र अब चारवटा पोइन्ट देख्नुभयो होइन कि यहाँ एउटा पोइन्ट छ यो फेरि यहाँ नै एउटा चाबी घुमाउनु पर्छ अनि अहिले जाने चाहिँ तल एकदमै तल जानुपर्छ
तलब गएर फेरि कलर पनि सफा गर्नुपर्छ एकचोटि तपाईँहरूलाई बाहिरको सिनहरू पनि देखाउन गइरहेको छु कृपया अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई र तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र तपाईँहरू अहिले भिजिट गर्दै हुनुहुन्छ चेयोङ मगर अफिसियल युट्युब च्यानलमा हेर्नुहोस् घाँस यो घाँस चाहिँ हरेक महिनामा दुई पटक काटेकै हुन्छ कम्पनीको मान्छेहरूले अब यो काट्ने बेला भएको छ कुन दिन काट्छ थाहा भएन र यहाँ चाहिँ लिची लत्राममै फलेको छ र यो पाक्नलाई अझै समय लाग्छ र म यो लिची पनि तपाईँहरूलाई देखाउनेछु र यहाँनिर हेर्नु बाज हेर्दै हुनुहुन्छ लिची लिची टुटो फलेको छ लत्रामै फलेको छ लिची लिचीको दुईवटा बोट छ र तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ ढालिएको केराहरू यो जङ्गली केरा हो यसको फल लाग्दैन लागे पनि पाक्दैन हेर्नुहोस् लिची कति धेरै लिचीहरू छ लिची भयो र मैले खाने खालको केरा र पाक्ने केरा चाहिँ देखाउन गइरहेको छु कृपया भिडियो दिनुहोला यो केरा चाहिँ एकदम मिठो टेस्टी खालको छ यो केरा यो अगाडि फलेको छ मैले अस्ति यसलाई छाँटकाट गरेको थिएँ र यो एकदम राम्रो खालको केरा हो यो पक्नै लागिसक्यो यो केरा हेर्नुहोस् यो चाहिँ कम्पनीको ट्याङ्कीहरू केरा हेर्नुहोस् बिरुवाहरू पनि उम्रेको छ केराको अस्ति अस्ति मैले यहाँ काट छाट गरेर राम्रो बनाइदिएको छु जो होस् राम्रै पलाएको छ ल त फेरि म मेरै क्लकिङमा जान गइरहेको छु यो त कृपया यो त केवल तपाईँहरूलाई देखाउनु मात्र आएको ए हेर्नुहोस् लिची हेर्नुभएको छ भत्रामै फलेको छ लिची कति धेरै फलेको छ लिची र मैले अहिले यो भिडियो क्याप्चर चाहिँ मोबाइलबाट गरेको हुनाले खासै त्यति राम्रो चाहिँ आएको छैन अय्यम्मा यो चाहिँ नरिवलको बोट हेर्नु हो म चाहिँ अहिले प्लकिङ गएको
एउटा गेट चाहिँ यहाँ छ लोरी र गाडीहरू आएको बेलामा टोपल्नु पर्ने त्यहाँको चाहिँ रोड हो चाबी हाल्दैन किनभने यो चाबी बिग्रिसकेको छ त्यही भएर ढुङ्नु चाहिँ पर्छ यो क्याट खोले यो चाहिँ किचन है यो किचनमा मान्छेहरू भएको बेला खाजा नास्ता खाना खाने चाहिँ हो त्यहाँ चाहिँ किचनको कथा हो बन्द भएकोले सुनसान छ त्यो अगाडिको अग्लो अग्लो चाहिँ होस्टेल हो म बस्ने होस्टेल चाहिँ उयो रातो घर हो बस्ने चाहिँ ऊ त्यही हो घाट हाउस अनि त्यहीँ गइरहेको छु कम्तीमा नि कुकिङ गर्न पन्ध्रदेखि बिस मिनट लाग्छ